Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. आजको भिडियोमा हामीहरूले कभर गर्ने टपिकहरू के हुन् भनेर सर्लकै म यो भनिदिनु गइरहेको छु। सुरुमा आज हामीले कम्प्युटर नेटवर्क सेक्युरिटी, इन्टरप्सन, प्राइभेसी ब्रिच, इन्टिग्रिटी, ऑथेन्टिसिटी, क्रिप्टोग्राफी, सेक्रेट की इन्क्रिप्सन, पब्लिक की इन्क्रिप्सन र मेसेज डाइजेस्टको बारेमा आज हामी यो भिडियोमा कभर गर्न गइरहेको छ। ल साथीहरु, भिडियो सुरु गरौँ। ल अब हामी सुरुमा के छ, कम्प्युटर सेक्युरिटी भनेको के हो हैन। अब यहाँ के लेखिरहेछ, ड्युरिङ इनिशियल डेज अफ इन्टरनेट इट युजेज वाज लिमिटेड टु मिलिट्री एन्ड युनिभर्सिटी फर रिसर्च एन्ड डेभलपमेन्ट पर्पज। हाम्रो सुरुमा के हुन्थ्यो, इन्टरनेट एकदम लिमिटेड अमाउन्टमा थियो, जुन कि हाम्रो स्पेसिफिक मान्छेले मात्र युज गरिरहेको थियो, अर्गनाइजेसन अथवा युनिभर्सिटीले मात्र युज गरिरहेको थिए। त्यो हाम्रो के छ, लिमिटेड टु मिलिट्रीहरूले र युनिभर्सिटीहरूले युज गरिरहेको थियो र फर के गर्नलाई, रिसर्च एन्ड डेभलपमेन्ट गर्नलाई युज गरिरहेको थिए। Later, when all network merged together and formed internet, the data used to travel through public transit. अब यस्तै हाम्रो यसको डिमान्डहरु बढ्दै गयो हैन, इन्टरनेटको डिमान्डहरु बढ्दै गयो, त्यसैले तिनीहरुले एक आपसमा मर्ज भइसकेपछि ठूलो इन्टरनेट, एउटा सानो नेटवर्कलाई मर्ज गरेपछि ठूलो एउटा इन्टरनेट फर्म भयो हैन। त्यो इन्टरनेट फर्म भएपछि त्यसमा हाम्रो डाटा ट्रान्सफर गर्न सकियो। त्यसैले पब्लिक नेटवर्क ट्रान्जिट, पब्लिक नेटवर्कबाट एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा जाँदालाई एउटा पब्लिक एउटा नेटवर्कको हेल्प गरेर त्यसमा हाम्रो डाटा ट्रान्सफर गर्न लागिसक्यो हैन। त्यसमा हाम्रो के छ, कमन people may send the data that can be highly sensitive, such as their bank credential, username and password, personal document, online shopping details or confidential document. जस्तो हाम्रो के हुन्छ अहिले, जस्तै अब हाम्रो एउटा नेटवर्क छ, नेटवर्कदेखि अर्को नेटवर्कमा हाम्रो कुनै डाटा पठाउनु पर्यो, अथवा केही हाम्रो पर्सनल फाइलहरू अथवा हाइली सेन्सिटिभ डाटाहरू, जस्तै हाम्रो के छ, बैंक क्रेडेन्सियल, बैंकको के छ, युजर नेम पासवर्डहरू हुन्छ, एकाउन्ट नम्बर हुन सक्यो, त्यसको युजर नेम र पासवर्ड हुन सक्यो हैन, पर्सनल डकुमेन्ट हुन सक्यो, त्यसको अनलाइन डकुमेन्ट अब कन्फिडेन्स डकुमेन्ट हुन सक्यो हैन। त्यस सबै के हुन्छ, हाम्रो यो डाटाहरू सेन्ड गर्नलाई गरिरहेको हुन्छ नेटहरुमा हैन। त्यसलाई हामीले के गर्ने, सेक्युर गर्ने। जुन कुरा हामीले इन्टरनेट माध्यममा कुनै पनि डाटा भएको, जस्तै कुनै पनि अनलाइन सपिङ गर्दा पनि हामीले अब अनलाइन सपिङ गर्दा हामीले पेमेन्ट गर्छौँ हैन, युजर नेम र पासवर्ड हाल्छौँ, आफ्नो ब्याङ्किङ क्रेडेन्सियल हाल्छौँ हैन, आफ्नो ब्याङ्कको इन्फर्मेसनहरू हाल्छौँ सपिङ गर्दा। त्यसलाई हामीले किन सेक्युर गर्नलाई के गर्छ, कम्प्युटर सेक्युरिटीले हेल्प गर्छ। यसमा के आउँछ भनेपछि हेर्नु, सेक्युरिटी के गर्छ, अल सेक्युरिटी थ्रेड्स आर इन्टेन्सनल भनेपछि सेक्युरिटी थ्रेड्स हुन्छ नि, अब थ्रेड्सहरू सबै के हुन्छ, इन्टेन्सनल हुन्छ, म गर्छु भनेरै हुन्छ क्या। यसो जानी अनजानीमा हुँदैन, यो मान्छेले चाहेर मात्र यो थ्रेड्सहरू हुन्छ नि भइरहेको हुन्छ। अल सेक्युरिटी थ्रेड्स आर इन्टेन्सनल, दे अकर ओन्ली इफ इन्टेन्सनली ट्रिगर्ड भनेपछि त्यो कुनै पनि अब म गर्छु, म यसलाई हुन्छ नि, म यसको युजर नेम पासवर्ड क्र्याक गर्छु भन्ने हुन्छ नि, एउटा इन्टेन्सन हुन्छ नि मान्छेको, म यसको एकाउन्ट ह्याक गर्छु भन्ने जस्तो हुन्छ नि, हो त्यो भइसकेपछि बल्ल यसमा थ्रेड क्रिएट हुन्छ। सेक्युरिटी थ्रेड्स क्यान बी डिभाइडेड इन्टु द फ्लोइङ क्याटेगोरी। अब यसमा कुन क्याटेगोरी पर्छ थ्रेड्सहरुमा, जस्तो के छ, अब हेर्नु, सुरुमा हाम्रो इन्टरप्सन छ, इन्टरप्सन, प्राइभेसी ब्रिचेस, इन्टिग्रिटी र ऑथेन्टिसिटी। अब यसलाई हामीले पालै गरेर यसलाई हामीले अलि ब्रिफली एक्सप्लेन गर्न गइरहेको छ। सबैभन्दा पहिला हाम्रो के छ, इन्टरप्सन छ। इन्टरप्सन भनेको के हो? इन्टरप्सन इज अ सेक्युरिटी थ्रेड्स इन विच अभाइलेबल अफ रिसोर्स इज अट्याक। अब यसमा जस्तै हाम्रो एउटा इक्जाम्पल के दिइसकेको छ भनेपछि, युजर इज अनेबल टु एक्सेस इट्स वेब सर्भर अर द वेब सर्भर इज हाइज्याक्ड भनेपछि, अब जस्तै हाम्रो अब जस्तै हाम्रो रियल इक्जाम्पलमा प्लेन हाइज्याक भयो, अथवा हुन्छ नि अनवान्टेड मान्छेले आएर हाइज्याक गरिदियो हैन। जस्तै अब यो इन्टरप्सन भनेको के छ भनेपछि, कुनै पनि एउटा फङ्सन हामीसँग चलिरहेको छ हैन, चल्दा के अवरोध भयो हैन, के हाम्रो टेक्निकल फल्टहरू भयो, त्यो इन्टरप्ट हुन्छ नि हैन। त्यसरी के भन्छन्, त्यसलाई हामीले चलिरहेको स्मुथली चलिरहेको फङ्सन प्रपर गरेर हामीसँग काम गरिरहेको कुरालाई के कुरा आएर एक्कासी रोकिदियो हैन, इन्टेन्सिटी त्यो हुन पर्ने थिएन तर त्यो त्यहाँ भयो हैन, त्यसलाई के भन्छ, इन्टरप्सन भन्छन् के। जस्तै इन्टरप्सनलाई के भन्न सक्नुहुन्छ नि तपाईले हैन, जस्तै तपाईले अब
सुरुमा के छ, सुरुमा एट्याकरले एट्याक गर्नुभन्दा पहिले तपाईँको नेटवर्कमा तपाईँले नेटवर्क मतलब चलिरहेको थियो, तपाईँले इन्टरनेट सर्फ गरिराख्नु भएको थियो, अनि एट्याकरले के गर्यो, एट्याकरलाई नेटवर्कमा एट्याक गर्यो। एट्याक गरिसकेपछि तपाईँले जुन इन्टरनेटहरू जुन पहुँच थियो होइन नेटसँग तपाईँले जान पाउनु भने त्यसले के त्यो हाइज्याक गर्थ्यो। हाइज्याक भनेपछि के हो, फ्रिज गरिदिने, अरूले युज गर्न नपाओस्, इन्टरप्ट गरिदिने क्या। प्लेन हाइज्याक भनेपछि प्लेन उड्न लागिरहेको छ, प्लेन हाइज्याक भयो, प्लेन उड्न पाउँदैन। ठीक, तपाईँले फिल्महरूमा हेर्नु भने हाइज्याक गरिदिने, इन्टरप्ट गरिदिने, त्यो हुन्छ। अब हाम्रो प्राइभेसी ब्रिच छ। अब प्राइभेसी ब्रिच भनेको के हो? इन दिस थ्रेड प्राइभेसी अफ युजर इज कम्प्रोमाइज। Someone who is not authorized person is accessing or intercepting data sent or received by the original authenticated user. यसमा के भनिरहेको छ भने चाहिँ प्राइभेसी ब्रिचेस भनेको तपाईँको कुनै पनि पर्सनल इन्फर्मेसन छ के, जुन कि तपाईँले जसलाई सेयर गर्न चाहनु हुँदैन त उसले चाहेर तपाईँको पर्सनल इन्फर्मेसन सबै हेरिहाल्यो। जस्तै तपाईँ के हुन्छ, पर्सनल ब्रिच भयो, प्राइभेसी ब्रिच भयो क्या। हजुरको प्राइभेसी थियो, प्राइभेसी रहेन। जस्तै तपाईँले अब तपाईँको अब जस्तै अब तपाईँलाई एउटा केही साथीले कुरा एउटा उसको बेस्ट फ्रेन्ड हुन्छ होइन, बेस्ट फ्रेन्डले आफ्नो केही प्राइभेट कुराहरू भन्नुहुन्छ होइन। अब त्यो के गर्छ, अब कुनै पनि एउटा मान्छेले आएर त सुन्यो होइन। अब त त्यो मान्छे के त हजुरले जसलाई भन्नुभएको थियो त्यो चाहिँ एउटा हजुरको बसेर हजुरको गफ सुनिरहेको थियो तेस्रो पर्सनले के। एउटा जस्तो दुईवटा साथी कम्युनिकेसन गरिराख्नु भएको छ, दुईजनाले एकजना बसेर हजुरको एनालाइज गरिरहेछ भनेपछि तपाईँको त्यसले के गर्छ, प्राइभेसी ब्रिच गर्यो क्या। तपाईँले दुईजना बोल्दा बोल्दा थर्ड पर्सन आएर के गर्यो, त्यसले सबै कुरा सुनिसकेछ भनेपछि तपाईँको सबै कुरा डाटाहरू जो सेयर गर्नुभएको थियो इन्फर्मेसनहरू, जस्तो अब पर्सनल इन्फर्मेसनहरू हुन्छ, त्यस के चाहिँ प्राइभेसी ब्रिच भयो। जस्तै हाम्रो यसो प्राइभेसी ब्रिचमा एउटा इक्जाम्पल के जस्तो हुन्छ, रियल वर्ल्ड इक्जाम्पलमा जस्तै जुमहरूमा हुन्छ, जुम एप्लिकेसनहरू भयो। यस्तै हाम्रो धेरै हाम्रो प्राइभेसी ब्रिच अब जस्तै हाम्रो नेपालको साइटहरू वेबसाइटहरू हुन्छ, अथोराइज साइटहरू छ, त्यो ह्याक भइरहेको हुन्छ, प्राइभेसी ब्रिच भइरहेको हुन्छ। त्यसो भएको डाटा इन्फर्मेसनहरू हुन्छ नि अनअथोराइज युजरले एक्सेस गरिरहेको छ। जस्तै हाम्रो कुनै पनि एउटा ब्याङ्किङको इन्फर्मेसन छ, जस्तै हजुरले कुनै पनि ब्याङ्कमा एउटा खाता बनाउनु भएको छ होइन, खाता खोल्नु भएको छ, त्यो खाता खोलेको इन्फर्मेसन तपाईँलाई थाहा हुन्छ कि तपाईँको ब्याङ्कलाई थाहा हुन्छ, तेस्रो पर्सनलाई थाहा त हुँदैन नि हो। अब प्राइभेसी ब्रिच भनेको तेस्रो पर्सनले आएर तपाईँको इन्फर्मेसन निकाल्यो, त्यसमा भन्छ जुन प्राइभेसी थियो प्राइभेसी रहेन, त्यो इन्फर्मेसन निकालेर पब्लिकली गरिदियो भनेको त्यो प्राइभेसी ब्रिच भयो। अब इन्टिग्रिटी भनेको के हो भनेपछि दिस टाइप अफ थ्रेट इन्क्लुड any alteration or modification in the original context of communication. The attacker intercept and receive the data sent by the sender, and the attacker then either modifies or generates false data and sent to the receiver. The receiver receives the data assuming that it is being sent by the original sender. अब यसमा के हुन्छ भनेपछि इन्टिग्रिटी भनेको के भनेपछि जुन तपाईँले डाटा पठाउनु भएको सोर्सले जुन पठाएको छ होइन, त्यही डाटा रिसिभरले पायो कि पाएन। यदि सेम डाटा पाएको छ भने के गर्नुपर्छ, यो इन्टिग्रिटी छ भने। जस्तै तपाईँले एउटा इक्जाम्पल के लिन सक्नुहुन्छ, जस्तै इन्टिग्रिटी एउटा गुड इक्जाम्पल म तपाईँलाई दिन्छु। जस्तै अब हाम्रो कुनै पनि वेबसाइटबाट हामीले आइएसओ कुनै पनि फाइलहरू डाउनलोड गर्छ, एप्लिकेसनहरू डाउनलोड गर्छौँ होइन। अनि त्यहाँ फाइलको तल के हुन्छ, ह्याचहरू दिएको हुन्छ। ह्याच चाहिँ के हुन्छ, ह्याच दिएको हुन्छ MD5मा ह्याचहरू हुन्छ, सामा SA512 SA1 होइन, SHA SA1 SA256 यस्तै हाम्रो एउटा ह्याच गरेर क्लियर गरेर दिएको हुन्छ। ह्याचले के गर्ने काम गर्छ भनेपछि यो डाटा चाहिँ इन्टिग्रेटेड छ भनेपछि अब यो डाटा मोडिफाइको छैन, जो यो डाटा के छ, जुन डाटा युजरले ओरिजिनल सोर्सले अपलोड गरेको हो त्यही डाटा हजुरले डाउनलोड गर्नुभएको छ भनेर के छ, यसले इन्टिग्रिटी देखाउँछ कि। जस्तै हाम्रो कुनै पनि डाटा मोडिफाई भएको छैन भनेर के। यदि हाम्रो यो सेकेन्ड जस्तै अब सोर्सले कुन डाटा पठाइरहेछ, सेन्डरले डाटा रिसिभरलाई पठाइरहेको छ, बिचमा थर्ड मान्छेले त्यो डाटालाई क्याप्चर गरेर हल्का फुल्का मोडिफाई गरिदियो। जस्तै यसमा अब मोडिफाई गरिदियो होइन, गरिदियो भनेपछि के गर्छ, त्यसलाई अब इन्टिग्रिटी रहेन, त्यो डाटामा इन्टिग्रिटी रहेन किनभने त्यो मोडिफाई भइसकेछ होइन। अब इन्फर्मेसन रिसिभरले अब एट्याकरले के गर्छ, त्यो इन्फर्मेसन रिसिभरलाई पठाइदिन्छ। रिसिभरले के गर्छ, फल्स इन्फर्मेसन पायो नि, जुन कुरा सेन्डरले पठाएको, जस्तै सेन्डरले हाई लेखेर पठाएको थियो, बिचमा एट्याकरले रिसिभ गर्यो, त्यो प्याकेटले रिसिभ गरिसकेपछि उसले हाईलाई बाई लेखेर पठाइदियो। अब रिसिभरले के बुझ्छ, रिसिभरले मलाई बाई भनिरहेको छ तर सेन्डरले त हाई पठाएको हो नि हो। त्यो इन्टिग्रिटी भनेको के हो, जुन डाटा मैले सोर्स अथवा सेन्डरले पठाइरहेको, जस्तै सेन्डरले हाई पठाएको छ भने रिसिभरले पनि हाई जो रिसिभ गर्नु पर्यो होइन, बुझ्नुभयो। त्यसलाई के भन्छ, इन्टिग्रिटी भन्छन्, इन्टिग्रिटी। अब अथेन्टिसिटी भनेको के हो भनेपछि दिस थ्रेट अकर्स वेन एन एट्याकर or a security violator poses as a genuine person access the resources or the communicate
विथ अदर जेन्युन युजर। जस्तै अथेन्टिसिटी भनेपछि जस्तै अब अथराइज पर्सन हो कि होइन भने जस्तै अब तपाईँको अब त एउटा जस्तो एउटा ब्याङ्क एउटा म एउटा हजुरलाई इक्जाम्पल दिन्छु। इक्जाम्पलमा के छ भनेपछि एउटा ब्याङ्किङ सिनारियो लियौँ है। जस्तै ब्याङ्किङ सिनारियो के लिनुहुन्छ भनेपछि जस्तो सपोज कुनै पनि मान्छे बाहिरबाट आइरहेको छ ब्याङ्कलाई सर्वे गर्नलाई है। ब्याङ्कको सर्वेलाई मान्छेले आइरहेछ भनेपछि मान्छेको अब ब्याङ्कलाई के थाहा हुन्छ, मान्छेको नाम थाहा हुन्छ र मान्छेको आइडी थाहा हुन्छ। आइडी हेरिसकेपछि यो मान्छे यो ब्याङ्कको अथोराइज मान्छे हो, यसले सर्वे गर्न आएको हो मान्छेहरू थाहा पाउनुहुन्छ। ल अब त्यसैलाई होइन, अब सपोज ब्याङ्कको ओरिजिनल मान्छे आएन होइन, आउनुभन्दा अगाडि के त अनअथोराइज मान्छे गइदियो। अनअथोराइज मान्छेले के गर्छ, त्यसको आइडेन्टिटी थेप गरेर आफ्नो आइडेन्टिटी जे उसको नाम थियो, नाम आइडेन्टिटी सब होइन सब चोरेर आयो भने चाहिँ अब आइडेन्टिटी ठेप गर्नु तपाईँलाई थाहा छ भनेपछि हुबहु त्यसको आइडेन्टिटी आफैले लिनु कि अरूको आइडेन्टिटी मैले लिनु। जस्तै मेरो नाम जस्तै एट्याकरमा जस्तै अब कुनै पनि जस्तै अब तपाईँले इक्जाम्पल के लिन सक्नुहुन्छ भनेपछि एउटा ब्याङ्किङको सिनारियो छ। ब्याङ्किङ सिनारीमा राम भन्नेले सर्वे गर्न आइरहेको छ ब्याङ्कमा होइन। रामको हो होइन, रामको आइडी 1 छ, राम भन्ने एउटा नाम हो होइन, राम हो। अब राम XYZ भनौँ होइन। अब एट्याकरले के थाहा पाउँछ भनेपछि एनालाइज गरेर आउँछ। एट्याकरले पहिलेदेखि एनालाइज गरेर आउँछ कुन दिन यसमा ब्याङ्कको कुनै मान्छेले सर्वे गर्न आइरहेको छ भनेर है। सबै कुरा भित्रको पनि इन्फर्मेसन भन्छ। एट्याक त्यो हुन्छ नि, जुन सर्वे गर्न आइरहेको त्यसको मान्छे पनि सबै इन्फर्मेसन लिएको हुन्छ। अब एट्याकरले के गरिदिन्छ भनेपछि एट्याकरले मान्छे के छ, मान्छे के थियो, राम थियो। रामले के त सर्वे गर्न आइरहेको थियो भनेपछि राम चोरिहाल्छ। अब उता ब्याङ्कमा गएर के भन्छ, मेरो नाम चाहिँ राम हो, मेरो आइडेन्टिटी चाहिँ 1 हो भनेर के गर्छ यसले। अब यसले के गर्छ भनेपछि उसले पठाउँछ भनेपछि यसले उता के गर्छ, यसले फल्स एउटा के अथेन्टिसिटी यसले भने गरे नि होइन। जो ओरिजिनल मान्छे थियो त्यसले त्यो गर्न पाएन, यसो गरेन नि। कसै जेन्युन मान्छेले यसो गरेन नि होइन। र फेरि एट्याकरले आएर मेलिसियस युजरले अथवा अनइन्टेन्सनली युजरले आएर के गर्छ, यसको अथराइजहरू के गर्छ सबै जे पाउनु पर्ने ब्याङ्किङ सर्वे गर्ने मान्छेले उसले सबै गर्न पर्ने ब्याङ्कभित्रको डिटेलहरू सबै एट्याकरले लिइरहेको हुन्छ। अथेन्टिसिटी यो भयो क्या। दिस इज अ थ्रेट अकर वेन एट्याकर अर सेक्युरिटी भोइलेट भन्छ होइन। एट्याक अर सेक्युरिटी भोइलेट, जब सेक्युरिटी अथवा भोइलेट हुन्छ त्यसको के भन्छ, भोइलेट कसरी गर्यो, त्यसको आइडेन्टिटी थेप लियो, त्यसको आइडेन्टिटीलाई क्लोन गरेर गर्यो। जस्तै हामीले अब एउटा रियल अझै इक्जाम्पल मैले के दिन सक्छु भने चाहिँ होइन, जस्तै हजुरको अब प्रदर्शनी लाग्छ होइन, हाम्रो बुटुलतिर प्रदर्शनी लाग्छ, अब भैरवतिर प्रदर्शनी लाग्छ होइन। प्रदर्शनीलाई एउटा के भन्छ, भित्रलाई एउटा कार्ड दिन्छ होइन। कार्ड दिन्छ किन, भित्र हुन्छ नि पसलहरू खोल्ने सपहरू खोल्ने मान्छेहरूलाई एउटा कार्ड दिएको हुन्छ भनेपछि यो कार्डले तपाईँले प्रदर्शनी जति दिनको हुन्छ त्यति दिनलाई तपाईँले फेरि इन्ट्री पाउनुहुन्छ भनेर। अब त्यसलाई अब हाम्रो के गर्छ भनेपछि हामी जान्छौँ होइन, जोसँग कार्ड छ भनेपछि ओ मलाई यस्तो कार्ड डुप्लिकेट कार्ड बनाइदिएन होइन, आफ्नो इन्फर्मेसन डुप्लिकेट बनाइदिएन। डुप्लिकेट बनाइसकेपछि के गर्छ उसले पनि त एउटा अथेन्टिसिटी भएर गरे नि होइन। भनेपछि ऊ पनि एउटा ओरिजिनल भित्र जस्तै मान्छे भयो कि एउटा थर्ड पर्सन क्या। जस्तै एउटा मेरो साथी राम भन्ने छ, राम सर साथीले भित्र एउटा प्रदर्शनीमा इन्स्टल खोलेछ होइन, एउटा सानो इन्स्टल राखेको छ। इन्स्टलमा के गरेछ त्यसले इन्स्टल राखिसकेपछि उसले एउटा कार्ड पाउँछ, परिचय पत्र पाउँछ। उसले परिचय पत्र पाइसकेपछि उसले के गर्छ, यो प्रदर्शनी लाग्ने ड्युरेसनसम्म उसले फ्रीमा इन्ट्री गर्न पाओस् भनेर राखेको हुन्छ। तर चाहिँ मैले के म भन्ने एउटा राम भन्ने साथी थियो, म भने श्याम भन्ने साथी छु होइन। श्यामले साथीले के भन्छ, राम साथीलाई साथी मलाई पनि एउटा पास बनाइदिएर फ्रीमा जानु पऱ्यो, म फ्रीमा इन्ट्री लिनु पऱ्यो होइन, पैसा तिर्न परेन भनेर चाहिँ यो के गर्छ, भोइलेट चाहिँ हुन्छ। यो अथेन्टिसिटी भोइलेट हुन्छ साथी। जुन पर्सनले जेन्युन पर्सन जुन रिसोर्सहरू कम्युनिकेसन युज गर्नुपर्ने हो त्यो सबै के गर्छ मैले युज गरेर आउँछु। जुन रामले युज गरेर आउँछ, राम्रो युज गर्नुपर्ने हो त्यो मैले पनि युज गरेर आउँछु क्या। यो चाहिँ अथेन्टिसिटी भोइलेट भयो। बुझ्नुभयो अथेन्टिसिटी भनेको? अब यहाँ के भनिरहेको छ, no technique in the present world can provide 100% security, but step can be taken to secure data while it travels in unsecured network or internet. The most widely used technology is called cryptography. अब क्रिप्टोग्राफी भनेको के हो त्यसको बारेमा पढौँ। जस्तै अब यहाँ के भनिरहेको छ भनेपछि अब यहाँ एउटा सेन्डर छ र रिसिभर छ। सेन्डरले एउटा प्लेन टेक्स्ट पठाइरहेछ, त्यसलाई के गर्छ सेन्डरले इन्क्रिप्ट गर्छ। इन्क्रिप्ट गरिसकेपछि के गर्छ, त्यसलाई साइबर फर्ममा कन्भर्ट गर्छ, साइबर टेक्स्टमा कन्भर्ट हुन्छ त्यो होइन। इन्क्रिप्ट एउटा प्लेन टेक्स्टलाई इन्क्रिप्ट गरेको आउटपुटलाई के भन्छन् हामीले, साइफर टेक्स्ट भन्छौँ। त्यो साइफर टेक्स्ट के गर्छ, यसले डिक्रिप्टरले लिन्छ, इनपुट लिन्छ र डिक्रिप्टरलाई के गर्छ, डिक्रिप्ट गरेर उसलाई के गर्छ, जस्ताको त्यस्तै जुन सेन्डरले पठाएको त्यो मेसेज त्यही मेसेज प्लेन टेक्स्टमा रिसिभरलाई पठाइदिन्छ। बुझ्नुभयो? एउटा मैले सिनेरियो बनाएको छु। एउटा सेन्डर छ र रिसिभर छ र सेन्डरले पठाउँछ एउटा प्लेन मेसेज, त्यो चाहिँ इन्क्रिप्सन गर्छ। इन्क्रिप्सन गरिसकेको आउटपुटलाई के भन्छ हामीले, साइफर टेक्स्ट भन्छौँ, जुन कि इन्क्रिप्टेड फर्ममा हुन्छ, जुन कि कसैले पढ्न सक्दैन होइन। त्यो इन्क्रिप्टेड फर्मलाई के गर्छ, डिक्रिप्ट गर्नुपर्छ
डिक्रिप्ट गरिसकेपछि के छ प्लेन टेक्स्टमा फेरि कन्भर्ट भएर रिसिभरले मजाले रिसिभ गर्न सक्छ। अब यहाँ क्रिप्टोग्राफी भनेको के भनौँ भने यहाँ के एउटा बुझौँ क्रिप्टोग्राफीको डिफिनेसन बुझौँ के रहेछ हैन। क्रिप्टोग्राफी इज अ टेक्निक टु इन्क्रिप्ट द प्लेन टेक्स्ट डाटा विच मेक इट डिफिकल्ट टु अन्डरस्ट्यान्ड एन्ड इन्टरसेप्ट। भनेपछि यहाँ के भनिरहेको छ भनेपछि क्रिप्टोग्राफी के एउटा टेक्निक हो एउटा इन्क्रिप्ट गर्नलाई हैन। जस्तै एउटा प्लेन टेक्स्टलाई इन्क्रिप्ट जस्तै हाम्रो कुनै पनि एउटा जस्तै अब एउटामा अझै सिनारी म तपाईँलाई के भन्छु भनेपछि जस्तै यो ठाउँमा इन्क्रिप्सन र डिक्रिप्सन नभएको भए यो सेन्डरले प्लेन टेक्स्ट पठाउँथ्यो पठाएछ अनि बिचमा कुनै पनि नेटवर्कमा आएर एउटा एट्याकरले यो प्याकेटलाई स्टिप गरेर मजाले पढ्न सक्थ्यो किनभने यो प्लेन टेक्स्टमा छ यसलाई इन्क्रिप्ट गरेको छैनौँ हामीले हैन मजाले रिसिभ गर्न सक्थ्यो। अब इन्क्रिप्सन गर्ने किन गरिन्छ भनेपछि कुनै पनि प्राइभेट इन्फर्मेसन हुन्छ कुनै पनि हाम्रो पर्सनल क्रेडिट कार्ड हुन्छ हैन ब्याङ्क इन्फर्मेसनहरू हुन्छ पासपोर्ट युजर नेम हुन्छ त्यसलाई के गर्छ हामीले इन्क्रिप्ट गरेर हामीले अलि सेक्योर बनाउँछ कि जुन नचाहिने मान्छेले बिचमा एट्याकरहरूले त्यसलाई प्याकेट स्टिप गरे पनि त्यसलाई पढ्न नसकोस् पढ्न नमिलोस् भनेर हामीले के गर्छौँ त्यसलाई इन्क्रिप्सन गर्छौँ। बुझ्नुभयो एउटा सेक्युरिटी प्रोभाइड गरेको के सेन्डरले के गर्छ प्लेन टेक्स्ट पढाउँछ यसले इन्क्रिप्ट गर्छ फेरि यसले साइफर टेक्स्टमा कन्भर्ट हुन्छ यो साइफर टेक्स्टले फेरि रिसिभरले डिक्रिप्ट गर्छ डिक्रिप्ट गरिसकेपछि प्लेन टेक्स्टमा आउँछ त्यो चाहिँ रिसिभरले रिसिभ गर्छ। अब क्रिप्टोग्राफी भनेको एउटा टेक्निक हो एउटा प्लेन टेक्स्टलाई इन्क्रिप्ट गर्ने जसकी त्यो गरिसकेपछि त्यसलाई के हुन्छ भनेपछि त्यो बुझ्नलाई अथवा इन्टरसेप्ट गर्नलाई गाह्रो हुन्छ भनेर बुझ्नुभयो। देयर आर सेभरल क्रिप्टोग्राफी अल्गोरिदम एभाइलेबल प्रेजेन्ट डे एज डिस्क्राइब बिलो। जस्तै अब हाम्रो के छ सिक्रेट की इन्क्रिप्सन हैन सिक्रेट की पब्लिक की र मेसेज डाइजेस्ट छ। अब यसको बारेमा हामी अब ब्रिफली पढ्नेछौँ। ल साथीहरु सुरुमा अब के छ भनेपछि हाम्रो सिक्रेट की इन्क्रिप्सन छ। सिक्रेट की इन्क्रिप्सन भनेको के हो भनेपछि बोथ सेन्डर एन्ड रिसिभर हैव one secret key हैन one secret key. This secret key is used to encrypt the data at sender end. After the data is encrypted, it is sent on the public domain to the receiver. Because the receiver knows and has the secret, the encrypted data packet can easily be decrypted. अब यसमा के भनिरहेको छ भनेपछि हाम्रो एउटा सिक्रेट की हुन्छ हैन त्यो जुन की चाहिँ हाम्रो बोथ सेन्डर र रिसिभरलाई एउटा चाहिँ एउटै सिक्रेट की हुन्छ भनेपछि फरक हुँदैन सेन्डर र रिसिभरलाई एउटै सिक्रेट की हुन्छ जुन कि दुईटैलाई थाहा हुन्छ सेन्डरलाई पनि थाहा हुन्छ रिसिभरलाई पनि थाहा हुन्छ त्यही सिक्रेट की हैन। त्यही कुरा सिक्रेट की कुनै पनि मेसेज सेन्डरले सेन्ड गर्दा हैन प्लेन टेक्स्ट प्लस सिक्रेट की युज गरेर त्यसले इन्क्रिप्सन गर्छ र त्यो इन्क्रिप्सन गरेको मेसेज चाहिँ एउटा पब्लिक नेटवर्कमा पठाउँछ हैन। पब्लिक जुन चाहिँ अनसेफ हुँदैन हैन इन्क्रिप्ट गरिसकेपछि त हाम्रो डराउनु त परेन नि हामीले इन्क्रिप्ट गरेछौँ क्या सिक्रेट की हैन र पब्लिक नेटवर्क पठाउँछ पब्लिक नेटवर्कमा पठाइसकेपछि रिसिभरको जब नेटवर्कमा आउँछ उसले के गर्छ त्यसलाई अब जुन इन्क्रिप्ट गरेको आएको जुन हाम्रो साइफर टेक्स्ट हुन्छ त्यसलाई के गर्छ त्यसले डिक्रिप्ट गर्छ डिक्रिप्ट कसरी गर्छ भनेपछि प्लस सिक्रेट की युज गरेर साइफर टेक्स्ट प्लस की युज गरेर उसले डिक्रिप्ट गर्छ डिक्रिप्ट गरेपछि उसले गर्छ प्लेन टेक्स्टमा मेसेज पाउँछ जुन मेसेज सेन्डरले सेन्ड गरेको हो त्यो मेसेज चाहिँ रिसिभरले पाउँछ। भने यसमा हाम्रो के याद गर्नु होला मेन पोइन्ट के छ भनेपछि सिक्रेट की इन्क्रिप्सनमा हाम्रो एउटा की हुन्छ बोथ सेन्डर एन्ड रिसिभर हैज one सिक्रेट की हैन त्यही सिक्रेट की युज गरेर सेन्डरले मेसेजलाई इन्क्रिप्ट गरेर पठाउँछ हैन प्लस त्यही की युज गरेर रिसिभरले मेसेजलाई डिक्रिप्ट गर्नलाई युज गरिरहन्छ। बुझ्नुभयो। अब यसमा हाम्रो इक्जाम्पल के लिन सक्छौँ भनेपछि इन्क्रिप्सन अफ सिक्रेट की इन्क्रिप्सन हैन सिक्रेट एक्जाम्पल अफ सिक्रेट की इन्क्रिप्सन इज डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड त्यसलाई हामीले DES पनि भन्छ। डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड जुन कि हामीले DES भन्छ इज सिक्रेट की इन्क्रिप्सन इट रिक्वायर्स टु हेभ अ सेपरेट की फर इच होस्ट अन द नेटवर्क मेकिङ इट डिफिकल्ट टु म्यानेज। भनेपछि हाम्रो यसमा हाम्रो के भइरहेछ भनेपछि हाम्रो प्रत्येक हाम्रो सेपरेट की हुन्छ इच होस्ट अन नेटवर्क भनेपछि जतिवटा हाम्रो नेटवर्कमा होस्ट हुन्छ प्रत्येक होस्टमा जस्तै हाम्रो नेटवर्कमा 5वटा हुन्छ अनि 5वटा हाम्रो सेपरेट की जेनेरेट हुन्छ के। बुझ्नुभयो। नेटवर्कमा 5वटा छन् 5वटा नेटवर्क हुन्छ जहाँ 5वटा सेपरेट हाम्रो सेक्रेट की हुन्छ त्यही भएर हाम्रो यो अलि डिफिकल्ट हुन्छ यो म्यानेज गर्नलाई। बुझ्नुभयो। सेक्रेट की इन्क्रिप्सनको बारेमा त्यसमा हाम्रो एउटा की मात्र हुन्छ बोथ सेन्डर रिसिभरको लागि र जति पनि हाम्रो एउटा सेम नेटवर्कमा जति पनि हाम्रो युजर हुन्छ त्यतिवटा हाम्रो के हुन्छ सेक्रेट की हुन्छ। अब हामीले के गर्छौँ यहाँ पब्लिक की इन्क्रिप्सनको बारेमा पढ्छ। पब्लिक की इन्क्रिप्सन के रहेछ इन दिस इन्क्रिप्सन सिस्टम एभ्री युजर हैज इट्स ओन सेक्रेट की एन्ड इट इज नट इन द सेड डोमेन। भनेपछि हाम्रो प्रत्येक हाम्रो जति पनि युजर हुन्छ हैन एउटा सेन्डर हुन्छ र रिसिभर हुन्छ त्यो चाहिँ हाम्रो दुईटा सेन्डर र रिसिभरसँग छुट्टै छुट्टै आफ्नो सेक्रेट की हुन्छ। यहाँ ख्याल गर्नु है हाम्रो सेक्रेट की इन्क्रिप्सन र
पब्लिक की इन्क्रिप्सनमा के भनिरहेको छ भनेपछि हैन सिक्रेट की इन्क्रिप्सनमा के छ सेन्डर रिसिभरको एउटा मात्र की हुन्छ र हाम्रो पब्लिक की इन्क्रिप्सनमा के हुन्छ भनेपछि छुट्टै छुट्टै एउटा सेन्डर र रिसिभरको प्रत्येक छुट्टै छुट्टैको त्यसको आफ्नो छुट्टै हाम्रो सिक्रेट की हुँदो रहेछ हैन जो कि हाम्रो हाम्रो त्यसलाई सेयर गर्न मिल्दैन सबैले आफ्नो सिक्रेट राखेको हुन्छन् है द सिक्रेट की इज नेभर रिभिल अन द पब्लिक डोमेन त्यो हाम्रो कहीँ पनि चाहिँ हाम्रो फ्रीली हामीले कसै नेटवर्कमा बाँडिँदैन त्यो सबैको सिक्रेट हुन्छ एलोङ विथ सिक्रेट की एभ्री युजर ह्याड इज अन पब्लिक की जसमा हाम्रो अन पब्लिक की बट पब्लिक की भनेपछि अब त्यसमा हाम्रो के भनेको छ एउटा सेन्डरसँग के हुन सक्यो पब्लिक की हुन सक्यो र प्राइभेट की हुन सक्यो रिसिभरसँग के हुन सक्यो पब्लिक की र प्राइभेट की हुन सक्यो सबैसँग आफ्नो छुट्टै छुट्टै हुन्छ नि पब्लिक की हुने सक्यो होइन पब्लिक की भन्छन् त्यसलाई अनि सेक्रेट की छुट्टै छुट्टै हुन सक्यो है साथी सेम हुँदैन फरक फरक हुन्छ यसमा पब्लिक की इज अलवेज मेड पब्लिक and is used by sender to encrypt the data. When the data user receives the encryption data, he can easily decrypt it by using its own secret key. अब हाम्रो पब्लिक कीले के काम गर्छ भनेपछि अहिले पनि यसलाई इन्क्रिप्सन गर्नलाई काम गरिरहेको छ हैन सेन्डर इन्क्रिप्ट गर्छ पब्लिक कीले अब त्यो डाटा चाहिँ पठाउँछ हैन जुन डाटा इन्क्रिप्टेड डाटा चाहिँ रिसिभरले रिसिभ गर्छ त्यसलाई चाहिँ डिक्रिप्ट कसरी गर्छ भनेपछि रिसिभरले आफ्नो सिक्रेट की युज गरेर त्यो रिसिभरले इन्क्रिप्टेड डाटालाई डिक्रिप्ट गर्ने काम गर्छ अब यसमा पब्लिक की इन्क्रिप्सनको इक्जाम्पल के लिन सकिन्छ भनेपछि हाम्रो आरएसए अथवा रिभर्स समीर एल्डम्यान भन्छ हैन एल्डम्यान रिभर्स समीर एन्ड एल्डम्यान हाम्रो जुन तीनटा हाम्रो मान्छे थिए उहाँहरुले मिलेर आरएसए पब्लिक की इन्क्रिप्सन बनाएको थिए यो चाहिँ एउटा इक्जाम्पल हो पब्लिक की इन्क्रिप्सनको आरएसए भनौँ त्यसलाई हाम्रो रिभर्स समीर एन्ड एल्डम्यान भन्छन् र यसपछि अब हाम्रो अर्को कुन छ भनेपछि मेसेज डाइजेस्ट छ मेसेज डाइजेस्ट भनेको के हो त्यो बुझौँ इन दिस मेथड एक्चुअल डाटा इज नट सेन्ड इन्स्टेड अ ह्याश भ्यालु इज क्यालकुलेटेड एन्ड सेन्ड अब यसमा ख्याल गर्नु होला हजुरले मेसेज डाइजेस्टमा के हुन्छ भनेपछि हामीले कहिले पनि ओरिजिनल डाटा कहिले पनि पठाउँदैनौँ हैन ओरिजिनल डाटाको हामीले के गर्छौँ एउटा ह्याश भ्यालु निकाल्छौँ ह्याश भ्यालु निकालिसकेपछि हो त्यो ह्याश भ्यालु चाहिँ हामीले के गर्छ रिसिभरलाई दिन्छौँ सेन्डरले पठाउँछ रिसिभरले पाउँछ द अदर इन्ड युजर कम्प्युट इट्स अन ह्याश भ्यालु एन्ड कम्पेयर विथ द वान जस्ट रिसिभ अब यसमा के भनिरहेको छ जस्तै अब कुनै पनि डाटा एउटा सेन्डरले कुनै पनि मेसेज पठाउनु थियो मेसेज चाहिँ डाइरेक्टली पठाउँदैन है साथी मेसेज डाइरेक्टमा के गर्छ उसले एउटा मेसेज जुन मेसेज पठाउनु छ नि सेन्डरले त्यो मेसेज के गर्छ एउटा ह्याश निकाल्छ ह्याश भ्यालु निकाल्छ ह्याश भ्यालु निकालिसकेपछि एउटा ह्याश भ्यालु एउटा चाहिँ पढ्न सकिँदैन त्यो अनरिड फर्ममा हुन्छ तपाईँले हुन्छ नि ह्याश भ्यालु जुन कि चाहिँ प्रत्येकचोटि हामीले त्यसलाई हुन्छ ह्याशमा कन्भर्ट गर्दा प्रत्येकचोटि हाम्रो फरक फरक हाम्रो ह्याश भ्यालु निक्लिन्छ हैन त्यो हाम्रो कुनै पनि एउटा मेसेज छ सेन्डरले पठाउनु पर्यो थियो हैन मेसेजलाई के गर्छ ह्याश भ्यालुमा कन्भर्ट गर्छ ह्याश भ्यालु चाहिँ के गर्छ पठाउँछ र रिसिभरलाई दिन्छ सेन्डरले पठाउँछ रिसिभरले पायो त्यो ह्याश भ्यालु अब रिसिभरले छुट्टै आफ्नो ह्याश भ्यालु जेनेरेट गर्छ अब त्यो ह्याश भ्यालु रिसिभरले जुन आफै जेनेरेट गरेको हुन्छ र जुन ह्याश भ्यालु जुन सेन्डरले सेन्ड गरेको हुन्छ हैन त्यो दुईटालाई भ्यालुलाई रिसिभरले कम्पेयर गर्छ हैन रिसिभरले जुन पाएको थियो र रिसिभरले जुन जेनेरेट गरेको त ह्याश भ्यालु त्यो चाहिँ कम्पेयर गर्छ कम्पेयर गरिसकेपछि यदि त्यो दुईटा ह्याश भ्यालु म्याच भयो भने अब रिसिभरले थाहा पाउँछ कि यो मेसेज रहेछ जुन सेन्डरले मलाई पठाउन खोजेको हो त्यही मेसेज मैले रिसिभ गरिसकेछु तर यो ह्याश भ्यालु म्याच गरेन भने त्यसमा के हुन्छ भनेपछि तपाईले के भन्न सक्नुहुन्छ भनेपछि यो मेसेज चाहिँ गलत छ यो मेसेज जुन चाहिँ सेन्डरले पठाउन खोजेको त्यो मेसेज मैले रिसिभ गरेको छैन यो मेसेज अल्टर मेसेज भइसकेछ अथवा इन्टिग्रेटेड मेसेज छैन यो हैन मेसेज चेन्ज भइसकेको छ हेरौँ अब के भन्छ इफ ह्याश भ्यालु आर म्याच्ड देन इट इज एक्सेप्टेड अदरवाइज रिजेक्टेड हैन यदि ह्याश भ्यालु म्याच भइसकेछ त्यसलाई लिने मेसेज ल एक्सेप्ट गर्ने यो मेसेज चाहिँ ओरिजिनल मेसेज हो जुन पठाउन खोजिरहेको छ सेन्डरले त्यो यो मेसेज मैले पाएको छु यदि ह्याश भ्यालु म्याच गरेन भने के गर्ने जुन मेसेज सेन्डर पठाउन खोजेको छ त्यो मेसेज मैले पाएको छैन र जुन मैले मेसेज पाएको छु त्यो चाहिँ गलत मेसेज हो भनेर पाउँछ अब एक्जाम्पल अफ मेसेज डाइजेस्ट इज MD5 ह्याशिङ अब यसको के भन्छ MD5 ह्याशिङ भनेको के हो मेसेज डाइजेस्टको एउटा एक्जाम्पल हो इट इज मस्टली युज इन अथेन्टिकेसन वेयर युजर पासवर्ड इज क्रस चेक विथ द वान सेभ अन द सर्भर जुन सर्भर हाम्रो एउटा पासवर्ड सेभ भइसकेको छ र जुन एउटा युजरले जुन पासवर्ड हान्छ त्यो पासवर्ड र सर्भर भएको सेभ भएको पासवर्डलाई हाम्रो क्रस चेक हुन्छ हैन
हाम्रो मेसेज डाइजेस्टमा के हुन्छ क्रस चेक हुन्छ अब त्यो भनेको EMD5 ह्यासिङमा त्यस्तै काम हुन्छ EMD5 ह्यासिङमा के हुन्छ क्रस चेक हुन्छ युजरले हानेको पासवर्ड र सर्भरमा भएको पासवर्ड चाहिँ हाम्रो क्रस चेक भएर हाम्रो के हुन्छ यदि पासवर्ड हाम्रो म्याच भएको छ भने बल्ल हामी एस पाउँछौँ यदि यदि हाम्रो पासवर्ड म्याच भएको छैन भने हाम्रो के छ यसै डिनाइ गर्छ बुझ्नुभयो साथीहरु आज हामीले तपाईलाई यो भिडियोमा के बारेमा मैले भनेपछि हेर्नु फेरि एकचोटि भन्छु म यो भिडियोमा म तपाईलाई कम्प्युटर नेटवर्कको बारे जानकारी दिए इन्टरप्सनको बारेमा जानकारी दिए इन्टरप्सन के हो प्राइभेसी ब्रीच भनेको के हो त्यसको बारे जानकारी दिइसके मैले तपाईलाई इन्टिग्रिटी भनेको के हो त्यसको बारेमा जानकारी दिए अथेन्टिसिटी क्रिप्टोग्राफी सिक्रेट की इन्क्रिप्सन पब्लिक की इन्क्रिप्सन र मेसेज डाइजेस्टको बारेमा मैले हजुरलाई जानकारी दिइसकेको साथी हो यदि भिडियो मैले केही कुरा मिस गरेछु अथवा केही छुटाएको छु भने हजुरले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ यदि हजुरलाई यदि हजुरहरूलाई यो भिडियोमा कुनै फिडब्याक अथवा सजेसन दिनु छ भने साथीहरु तपाईले मलाई सोशल मिडियामा अथवा कमेन्ट सेक्सनमा गएर आफ्नो सल्लाह र सुझाव दिन सक्नुहुन्छ हो साथीहरु यति भन्दै म बिदा हुन्छु हस्त नमस्ते We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.